आजको क्लासमा मैले डिफरेन्सियल इक्वेसन स्टार्ट गर्छु र डिफरेन्सियल इक्वेसन धेरै स्टुडेन्टहरूलाई पनि गाह्रो लागिरहेको हुन्छ। सो डिफरेन्सियल इक्वेसनलाई चाहिँ एकदम बेसिक लेभलदेखि म स्टार्ट गर्नेछु र आजको यो पार्टको चाहिँ हाम्रो मेन टार्गेट भनेको चाहिँ भ्यारिएबल सेपरेसन मेथडलाई चाहिँ कम्प्लिट गर्ने हो। सो डाइरेक्टली त्यसमा जानुभन्दा पहिले चाहिँ डिफरेन्सियल इक्वेसन भनेको के हो र अर्डर एन्ड डिग्री अफ डिफरेन्सियल इक्वेसन भनेको के हो भन्ने कुरा चाहिँ फर्स्टमा एक्सप्लेन गर्छु। डिवाई बाई डिएक्स भनेको के हो भनेर थोरै बुझौँ है। डिवाई बाई डिएक्स भनेको के हो त डेरिभेटिभ अफ वाई विथ रेस्पेक्ट टु एक्स हो। यसको मिनिङ चाहिँ कस्तो हो त भन्दा एक्समा एकदमै थोरै स्मल चेन्ज गर्दा वाईमा चाहिँ कति चेन्ज आउँछ होइन, रेट अफ चेन्ज इन वाई विथ रेस्पेक्ट टु एक्स भन्ने यसको मिनिङ हो। सो डिवाई बाई डिएक्स वाईलाई चाहिँ एकपटक डेरिभेटिभ गरेको हुँदा चाहिँ यसलाई हामीले के भन्न सक्छौँ त फर्स्ट अर्डर डेरिभेटिभ भनेर भन्न सक्छौँ अथवा डिफ्रेन्सिएसन फर्स्ट अर्डर डेरिभेटिभ। यसले चाहिँ के रिप्रेजेन्ट गर्दो रहेछ त चेन्ज इन वाई विथ रेस्पेक्ट टु एक्स। सो हामी एक्सलाई चेन्ज गरिरहेछौँ अनि त्यसको इफेक्ट वाईमा हेरिरहेको छौँ। सो वाई चाहिँ के हो त डिपेन्डेन्ट अन एक्स हो। सो एक्सलाई हामीले भन्छौँ इन्डिपेन्डेन्ट भ्यारिएबल। अनि वाई भनेको चाहिँ एक्समा डिपेन्ड गर्ने हुँदा चाहिँ वाईलाई चाहिँ डिपेन्डेन्ट भ्यारिएबल भनेर यो केसमा भन्नु पर्यो। यो माथि भएको वाला चाहिँ डिपेन्डेन्ट हुन्छ, तल भएको भनेको चाहिँ इन्डिपेन्डेन्ट भयो। यदि डिवाई बाई डिएक्सलाई चाहिँ फेरि अझै डिफ्रेन्सिएट गर्यो भने डी विथ रेस्पेक्ट टु एक्स डिवाई बाई डिएक्स गर्यो भने यसले के दिन्छ त सेकेन्ड अर्डर डेरिभेटिभ दिन्छ। यसलाई हामीले रिप्रेजेन्ट गर्दा चाहिँ डी स्क्वायर वाई डिभाइडेड बाई डिएक्स स्क्वायर भनेर देख्छौँ। यो भनेको चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभ भयो। सो यसरी चाहिँ हामीले डिफ्रेन्ट निकाल्न सक्छौँ। फेरि यसलाई डेरिभेटिभ गऱ्यो भने थर्ड अर्डर डेरिभेटिभ आउँछ। सो फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर त्यस्तो सबै टाइपको चाहिँ हामीले यसरी निकाल्न सक्छौँ। सो डिफ्रेन्सियल इक्वेसन भनेको के हो भनेर अब हामी हेरौँ। डिफ्रेन्सियल इक्वेसन एउटा म बनाएर देखाउँछु। जस्तै एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु फोर भन्ने एउटा यो नर्मल इक्वेसन भयो सर्कलको। अब यसलाई मैले डिफ्रेन्सिएट गरेँ विथ रेस्पेक्ट टु एक्स भनेको टु एक्स प्लस टु वाई डिवाई बाई डिएक्स इक्वल्स टु जेरो भयो। वाई फोर त कन्स्ट्यान्ट हो नि त। सो यसबाट चाहिँ टुलाई काटिदियो भने कति हुन्छ त वाई डिवाई बाई डिएक्स प्लस एक्स इक्वल्स टु जेरो हुन्छ। सो यस्तो इक्वेसनलाई हामी डिफ्रेन्सियल इक्वेसन भनेर भन्छौँ। यसमा के छ त एउटा डेरिभेटिभ वाला पार्ट छ। एक्स भनेको हाम्रो के भयो इन्डिपेन्डेन्ट भ्यारिएबल भयो, वाई भनेको चाहिँ डिपेन्डेन्ट भ्यारिएबल भयो। सो डिफ्रेन्सियल इक्वेसनलाई डिफाइन गर्नुपर्दा चाहिँ एन इक्वेसन कन्टेनिङ डिपेन्डेन्ट भ्यारिएबल इन्डिपेन्डेन्ट भ्यारिएबल एन्ड डिफ्रेन्सियल कोफिसियन्ट अफ डिपेन्डेन्ट भ्यारिएबल विथ रेस्पेक्ट टु इन्डिपेन्डेन्ट भ्यारिएबल भनेर चाहिँ भन्नु पर्यो। त्यो डिफिनेसन चाहिँ मैले लेखेन। अब डिफ्रेन्सियल इक्वेसन पनि यसो दुई प्रकारले चाहिँ डिभाइड गर्न मिल्छ। डिफ्रेन्सियल इक्वेसन भनेर मात्र लेखेँ है मैले। अब यो यस्तै इक्वेसन मात्र होइन कि अरू अरू इक्वे इक्जाम्पलहरू पनि हुन्छन्। जस्तै म इक्जाम्पल दिन्छु डी स्क्वायर बाई डिभाइडेड बाई डिएक्स स्क्वायर प्लस एक्स डिवाई बाई डिएक्स प्लस टू इक्वल्स टू जेरो। यो पनि एउटा के हो त डिफ्रेन्सियल इक्वेसन हो। एउटा चाहिँ डेरिभेटिभ वाला पार्ट कम्तीमा हुनु पर्यो, अब बढी पनि हुन पायो यसरी है, र फर्स्ट अर्डर मात्रै हुनुपर्छ भन्ने छैन, जुनसुकै पनि हुन पाउँछ है डेरिभेटिभ। अब यसलाई चाहिँ क्लासिफाई गर्दा चाहिँ एउटा हाम्रो हुन्छ ओर्डिनरी डिफ्रेन्सियल इक्वेसन, जसलाई चाहिँ ओडिई भनेर पनि लेखिरह हुन्छ बुकहरूमा। ओडिई भनेको चाहिँ के हो त भन्दा यदि कुनै पनि डिफ्रेन्सियल इक्वेसनमा एउटा मात्रै इन्डिपेन्डेन्ट भ्यारिएबल छ भने त्यस्तोलाई हामी भन्छौँ ओडिई। जस्तै यो इक्जाम्पल छ नि, यो इक्जाम्पल भनेको ओडिईको है, किनकि यसमा इन्डिपेन्डेन्ट भ्यारिएबल के छ त हाम्रो एक्स छ, अरू छैन नि त। सो एउटा मात्रै इन्डिपेन्डेन्ट भ्यारिएबल भएको कारणले त हाम्रो के भयो त ओर्डिनेरी डिफ्रेन्सियल इक्वेसन भयो।
सो सेकेन्डमा हुन्छ पार्सियल डिफरेन्सियल इक्वेसन। यो भनेको चाहिँ एउटा भन्दा बढी चाहिँ इन्डिपेन्डेन्ट भ्यारिएबलहरू हुन्छ। जस्तै इक्जाम्पल हेर्ने हो भने यस्तो पार्सियलको सिम्बल चाहिँ यसरी दिन्छ है। सो यहाँ हेरौँ त, एउटा इन्डिपेन्डेन्ट भ्यारिएबल भनेको के भयो एक्स, अर्को इन्डिपेन्डेन्ट भ्यारिएबल भनेको जेड भयो। सो यस्तोलाई भन्छौँ हामी पार्सियल डिफरेन्सियल इक्वेसन भनेर। र हाम्रो सिलेबसमा भएको कुरा भनेको चाहिँ ओर्डिनरी डिफरेन्सियल इक्वेसन मात्रै हो। सो हामीले यस्तोवाला इक्वेसनहरू मात्रै पढ्छौँ है अहिले। अब यति बुझिसकेपछि हामीले अर्को बुझ्नुपर्ने टर्म भनेको अर्डर अफ डिफरेन्सियल इक्वेसन। यसलाई चाहिँ एमसिक्यूमा पनि सोध्न सक्छ है, क्वेसनहरूमा। जस्तै कुनै पनि डिफरेन्सियल इक्वेसन दिएर अर्डर निकाल, डिग्री निकाल भन्ने टाइपको, यो बुझ्न पनि जरुरी छ। बेसिक कुराहरू क्लियर गर्दै गयो भने खासै गाह्रो हुँदैन है। सो अर्डर अफ डिफरेन्सियल इक्वेसन भनेको कुनै पनि डिफरेन्सियल इक्वेसनमा हाइएस्ट अर्डर डेरिभेटिभ चाहिँ कति छ भन्ने कुरा हो। सो यो भनेको चाहिँ हाइएस्ट अर्डर डेरिभेटिभ प्रेजेन्ट इन अ गिवन डिफरेन्सियल इक्वेसन। र जुनसुकै डिफरेन्सियल इक्वेसनको अर्डर चाहिँ डिफाइन हुन्छ। अर्डर इज अलवेज डिफाइन्ड है, अर्डर इज अलवेज डिफाइन्ड। जुनसुकै पनि डिफरेन्सियल इक्वेसन लेख्यो भने त्यसको अर्डर चाहिँ हामी भन्न सक्छौँ। इक्जाम्पलमा हेर्नु पर्दा चाहिँ कुनै एउटा डिफरेन्सियल इक्वेसन लेखेँ मैले पार्सियल होइन है, डी भनेर लेख्नु पर्यो। यसको चाहिँ मलाई अर्डर निकाल्नु पर्नेछ। अर्डर निकाल्नको लागि चाहिँ जस्ट के गर्ने त भन्दा डेरिभेटिभ वाला पार्टहरू हेर्ने। डेरिभेटिभ वाला पार्ट भनेको एउटा यो हो, अर्को यो हो, यिनीहरूको पावरहरू चाहिँ हेर्ने होइन। सो हाइएस्ट अर्डर डेरिभेटिभ कति भयो त, यो फर्स्ट अर्डर डेरिभेटिभ हो, एकपटक डेरिभेटिभ भएको यो दुई, भनेपछि यो चाहिँ के हो त सेकेन्ड अर्डर डेरिभेटिभ हो। सो म्याक्सिमम् कति वाला डेरिभेटिभ, कति पटक डेरिभेटिभ भइरहेछ त भन्ने कुरा नै अर्डर हो। सो अर्डर भनेको कति भयो यसको, टू, किनकि यसमा के छ त सेकेन्ड अर्डर डेरिभेटिभ छ। त्यसै गरी अर्को इक्जाम्पल लिऊँ हामी होइन। यो पनि एउटा डिफरेन्सियल इक्वेसन भयो। यसमा पनि हामीले के गर्नु पर्यो त, त्यही डेरिभेटिभ वाला पार्टलाई हेर्नु पर्यो। यो त एकचोटि डेरिभेटिभ भएको छ, यहाँ कतिचोटि डेरिभेटिभ भएको छ, तिन पटक, भनेपछि अर्डर कति भयो त यसको, थ्री भयो। सो यसरी चाहिँ हामी अर्डर निकाल्न सक्छौँ। सो सेकेन्डमा चाहिँ हामीले पढ्नुपर्ने भनेको डिग्री अफ डिफरेन्सियल इक्वेसन। डिग्री अफ डिफरेन्सियल इक्वेसन अर्डर निकाल्नको लागि डिफरेन्सियल इक्वेसनलाई कुनै पनि फर्मेटमा लगिराख्नु पर्दैन, सिधै हेर्ने हो। म्याक्सिमम् हायर अर्डर डेरिभेटिभ कति आएको छ त्यही भनेको अर्डर हो। डिग्री निकाल्नको लागि चाहिँ हामीले डिफरेन्सियल इक्वेसनलाई पोलिनोमियल फर्ममा लेख्नुपर्छ इन टर्म्स अफ डेरिभेटिभ। सो यो भनेको अहिले म बुझाउँछु। सो डिग्री भनेको चाहिँ के हो त भन्दा, कुनै पनि डिफरेन्सियल इक्वेसनमा हाइएस्ट अर्डर डेरिभेटिभको हाइएस्ट पावर है। कुनै पनि डिफरेन्सियल इक्वेसनमा हाइएस्ट पावर अफ हाइएस्ट अर्डर डेरिभेटिभ कति छ त्यही भनेको डिग्री हो। सो यसलाई लेख्छु हाइएस्ट पावर अफ हाइएस्ट अर्डर डेरिभेटिभ तर कति बेला मात्रै डिग्री डिफाइन भन्न मिल्छ त भन्दा, त्यसलाई चाहिँ पोलिनोमियलमा एक्सप्रेस गरिसकेपछि भन्ने हो है। पोलिनोमियल इन डेरिभेटिभ हुनु पर्यो। यो चाहिँ एकदम बुझ्नुपर्ने कुरा भयो है। पोलिनोमियल इन डेरिभेटिभमा चाहिँ एक्सप्रेस गर्नुपर्छ यदि छैन भने। सो यो पोलिनोमियल इन डेरिभेटिभ भनेको चाहिँ कस्तो हो त भन्दा,
त्यो डेरिभेटिभको पावरहरू जुन छ नि, डेरिभेटिभको पावरहरू चाहिँ नेगेटिभ अर फ्र्याक्सनल हुनु भएन। सो पावर अफ डेरिभेटिभ सुड बी नेचुरल नम्बर। जस्तै हामी माथिको दुइटा इक्जाम्पलहरू हेरौँ है, यो केसमा हेरौँ त यो डेरिभेटिभ हो, एउटा सेकेन्ड अर्डर डेरिभेटिभ हो, यसको पावर 3 छ, यो नेचुरल नम्बर हो। यो फर्स्ट अर्डर डेरिभेटिभ हो, यसको पावर 2 छ, नेचुरल नम्बर हो। सो यसलाई चाहिँ पोलिनोमियल भन्न मिल्यो है, इन टर्म्स इन डेरिभेटिभ। जस्तै हामीले पोलिनोमियल इन एक्स भन्दा एक्स क्युब प्लस एक्स स्क्वायर यस्तो लेख्न मिल्थ्यो नि त, पावर चाहिँ नेचुरल नम्बर हुनु पर्थ्यो। त्यसै गरी यसलाई चाहिँ पोलिनोमियल इन डेरिभेटिभ भनेर भन्न मिल्छ। सो यसको डिग्री भनेको चाहिँ अब कसरी लेख्ने त भन्दा, हाइएस्ट अर्डर डेरिभेटिभको हाइएस्ट पावर। अब यो दुइटामा पहिला हाइएस्ट अर्डर कुन हो, सेकेन्ड अर्डर भनेको हाइएस्ट हो, यसको पावर कति छ त 3 छ, सो डिग्री भनेको 3 भयो। अब यता हेरौँ त यो दुइटामा हाइएस्ट अर्डर डेरिभेटिभ कुन हो, यो हो, सो यसकै पावर लग्नु पर्यो। डिग्री चाहिँ कति हुँदो रहेछ त 2 हुँदो रहेछ। सो कन्फ्युज हुनु भएन अर्डर र डिग्रीमा। अब हामी फर्दर क्वेसनहरू गर्दै जान्छौँ अनि अझै क्लियर हुन्छ होला जस्तो मलाई लाग्छ। अब एउटा यस्तो इक्जाम्पल हेरौँ न त, जस्तै अब यसको चाहिँ मलाई के भन्नु पर्नेछ त, डिग्री र अर्डर भन्नु पर्नेछ सपोज है। अब अर्डरको लागि त टेन्सनै लिनु पर्दैन, अर्डरको लागि केही मिलाएर राख्नु पर्दैन, सिधै हेर्ने हाइएस्ट डेरिभेटिभ कुन छ, 4 भनेपछि अर्डर भनेको 4 भइहाल्यो। डिग्रीको लागि चाहिँ हामीले के हेर्नुपर्छ त, पोलिनोमियलमा छ कि छैन भनेर हेर्नुपर्छ। यो एउटा डेरिभेटिभ यसको पावर 3 भनेको पनि नेचुरल नम्बर हो, यो अर्को डेरिभेटिभ यसको पावर 6 भनेको पनि के हो त, नेचुरल नम्बर हो। सो डेरिभेटिभ वाला पार्टहरूलाई मात्रै फोकस गर्ने है, भनेपछि यो पोलिनोमियल छ। सो डिग्री भनेको के भयो त, पहिला हाइएस्ट अर्डर कुन हो, हाइएस्ट अर्डर भनेको यो हो, यसको पावर चाहिँ हेर्नु पर्यो। तर यदि यस्तो वाला अर्को पनि थियो भने त्यो केसमा चाहिँ हामी के गर्थ्यौँ त, दुइटामा हाइएस्ट पावर जुन छ त्यो लग्ने हो, किनकि डिफिनेसनमा के छ त, हाइएस्ट पावर अफ हाइएस्ट अर्डर डेरिभेटिभ, हाइएस्ट अर्डर डेरिभेटिभको पावर लग्ने होइन, हाइएस्ट अर्डर डेरिभेटिभको हाइएस्ट पावर लग्ने हो। कहिले काहीँ दुइटा पनि हुनसक्छ क्या त्यो केसको लागि है। सो यसको डिग्री कति भयो त 3 भयो, त्यसरी गर्नु पर्यो यसलाई। अब कहिले काहीँ चाहिँ अलि नमिल्ने टाइपको पनि हुनसक्छ है, नमिल्ने टाइपको भन्नाले चाहिँ क्वेसनलाई थोरै घुमाएर चाहिँ दिएको हुन्छ। अब हामी त्यस्तो टाइपको प्रोब्लमहरू चाहिँ हेरौँ। जस्तै एउटा क्वेसन दिन्छु है, डी स्क्वायर वाई डिभाइडेड बाई डिएक्स स्क्वायर इक्वल्स टु वाई प्लस डिवाई बाई डिएक्सको पावर 6 पावर 1/4। अब यसको फर्स्टमा हामी अर्डर निकालौँ, अर्डरको लागि चाहिँ के पनि सोच्नु पर्दैन, सिधै हेर्ने हाइएस्ट अर्डर डेरिभेटिभ कुन छ, भनेपछि यहाँ 2 छ, यो त 1 हो, यो फर्स्ट डेरिभेटिभ, यो सेकेन्ड अर्डर, भनेपछि अर्डर 2 भइहाल्यो। डिग्री निकाल्नको लागि हामीले के भनेको त भन्दा, डेरिभेटिभको पावर चाहिँ कस्तो हुनुपर्छ, नेचुरल नम्बर हुनुपर्छ। र त्यो निकाल्दै गर्दा चाहिँ अल फ्र्याक्सनल है, फ्र्याक्सनल पावर सुल बी रिमुभ। डिग्री निकाल्दा चाहिँ फ्र्याक्सनल पावरलाई चाहिँ के गरिदिनुपर्छ त, रिमुभ गरिदिनु पर्छ है। भनेपछि यहाँ पावर कति छ, 1/4, सुरुमा त्यसलाई रिमुभ गर्नको लागि दुइटैतिर पावरमा 4 राखिदिउँ। त्यो राख्दा कति हुन्छ त, डिएक्स स्क्वायरको यसको पावरमा 4 अनि यता वाई प्लस डिवाई बाई डिएक्सको पावर 6। अब यो पोलिनोमियल बन्यो, जस्तै यो एउटा डेरिभेटिभ हो, यसको पावरमा कति छ 4, भनेपछि नेचुरल नम्बर हो यो, यो एउटा डेरिभेटिभ, यसको पावरमा कति छ त 6 छ। सो यो चाहिँ पोलिनोमियलमा गइसकेपछि अब डिग्री हामीले भन्न सक्छौँ, पहिला हाइएस्ट अर्डर कुन छ भनेर हेर्ने, यो फर्स्ट यो सेकेन्ड, भनेपछि यो वाला हाइएस्ट अर्डर भयो, हाइएस्ट अर्डर डेरिभेटिभ।
यसको हाइएस्ट पावर हेर्ने, अब यस्तो त अर्को छैन, सो यसकै पावर लग्नु पर्यो। कति भयो त, 4 भयो, डिग्री 4 भयो है यसको। सो यसरी झुक्काउन सक्छ, त्यसै गरी यस्तै झुकाउने टाइपको यस्तो वाला हेरौँ है, डिएक्स क्युब रुट अन्डर डिवाई बाई डिएक्स प्लस 1। यसमा पनि के छ त, सुरुमा त फ्रैक्शनल पावर छ, यो रुट भनेको के हो त, पावरमा 1/2 हो, सुरुमा त्यसलाई हटाइदिनुपर्छ, र अर्डरको लागि त्यति पनि गर्नु पर्दैन, अर्डरको लागि सिधै हेर्ने, यो फर्स्ट डेरिभेटिभ, यो थर्ड भनेपछि अर्डर 3 भइहाल्यो। डिग्री निकाल्नको लागि चाहिँ यसलाई के गर्नु पर्यो त, स्क्वायरिङ गर्नु पर्यो, किनकि त्यो फ्रैक्शनल पावर हटाउनु पर्छ भनेको थियो नि त, डिवाई बाई डिएक्स प्लस 1। अब यसको डिग्री कति भयो त, पहिला हाइएस्ट डेरिभेटिभ कहाँ छ भनेर हेर्ने, हाइएस्ट अर्डर डेरिभेटिभ हो यहाँ तल 3 हुनु पर्थ्यो है, हाइएस्ट अर्डर डेरिभेटिभ भनेको यही हो, अनि यसको हाइएस्ट पावर भने चाहिँ एउटा मात्रै छ, सो यसकै पावर भनेकै त्यही भयो, सो डिग्री कति भयो त, 2 भयो। जस्तै अब यस्तोमा चाहिँ झुकिने होइन नि, जस्तै डी स्क्वायर वाई डिभाइडेड बाई डिएक्स स्क्वायर प्लस डिवाई बाई डिएक्सको पावरमा 3 प्लस रुट अन्डर वाई इक्वल्स टू 0। यसमा हेरौँ त, यो डेरिभेटिभको पावर के छ, यहाँ फ्र्याक्सनल पावर कतै पनि छैन होइन, यसमा चाहिँ छ, यसमा चाहिँ पावर फ्र्याक्सनल भएर केही पनि फरक पर्दैन, त्यो एउटा के हो त, डिपेन्डेन्ट भेरिएबल हो, जस्ट हामीलाई डेरिभेटिभको पावर चाहिँ नेचुरल नम्बर चाहिने हो कि, सो यसले चाहिँ झुक्किने होइन है, त्यो रुट अन्डर वाई देखेर फेरि स्क्वायरिङ गर्न थाल्ने होइन, सिधै डेरिभेटिभको पावर हेर्ने, यसको पावर 1 हो नेचुरल नम्बर ठिक छ, यसको पावर 3 हो नेचुरल नम्बर ठिक छ, अर्डरको लागि त केही गर्नै पर्थेन, अर्डर भनेको कति छ त यहाँ, यो फर्स्ट डेरिभेटिभ, यो सेकेन्ड भनेपछि अर्डर 2 भइहाल्यो। डिग्रीको लागि अहिले केही चेन्ज गर्नुपर्ने छ छैन, किनकि यो अलरेडी पोलिनोमियल छ इन डेरिभेटिभ, सो अब हामीले के गर्नुपर्छ, हाइएस्ट अर्डर हेर्ने, हाइएस्ट अर्डर भनेको कुन हो त, यो फर्स्ट हो यो सेकेन्ड भनेपछि यो हाइएस्ट भयो, अनि यसकै पावर कति छ त अहिले, 1 छ, सो डिग्री भनेको 1 भयो। अब सधैँ यस्तो एउटा मात्रै हुन्छ भन्ने छैन, दुइटा पनि हुन सक्छन्, जस्तै अहिले हामी हेरौँ एउटा क्वेसन, कन्सेप्टको लागि चाहिँ बुझ्नुपर्छ है यो कुराहरू पनि। यस्तो टाइपको एउटा है, डिवाई बाई डिएक्स प्लस वाई इक्वल्स टू 1/ डिवाई बाई डिएक्स, ल यस्तो छ, अर्डरको लागि त केही सोच्नै परेन, अर्डर भनेको हेर्ने, यो डेरिभेटिभ फर्स्ट डेरिभेटिभ हो, यो पनि फर्स्ट भनेपछि हाइएस्ट भनेकै फर्स्ट भयो। अब हामीले डिग्री निकाल्दा त के गर्नुपर्छ, डेरिभेटिभको पावर के हुनुपर्छ, नेचुरल नम्बर हुनुपर्छ, सो यता हेरौँ त, यो डिवाई बाई डिएक्स प्लस वाई इक्वल्स टू 1/ डिवाई बाई डिएक्स भयो, अब यो भनेको त डिवाई बाई डिएक्सको पावर -1 हो नि, डिवाई बाई डिएक्सको पावर -1, सो यसरी लेख्ने होइन फेरि, किनकि हामीलाई डेरिभेटिभको पावर त नेगेटिभ चाहिएकै छैन, सो हामी के गरिदिन्छौँ त भन्दा, क्रस मल्टिप्लाई गरिदिन्छौँ कि, डिवाई बाई डिएक्सको के हुन्छ होल स्क्वायर प्लस वाई डिवाई बाई डिएक्स इक्वल्स टू 1। अब हेरौँ त, डेरिभेटिभको पावरहरू सबै के छ त, हाम्रो नेचुरल नम्बर छ, सो डिग्री निकाल्नको लागि के गर्नु पर्यो त, हाइएस्ट अर्डर डेरिभेटिभ हेर्नु पर्यो, अहिले यो दुइटै हाइएस्ट अर्डर डेरिभेटिभ हो, किनकि दुइटै हाम्रो फर्स्ट अर्डरको मात्रै छ, सो यो दुइटा पहिले पहिले एउटा मात्रै हुन्थ्यो, त्यही पावर हेर्थ्यो नि त, सो कन्फ्युजन नहोस् भनेर यो क्वेसन पनि राखेको, यसको पावर 2 यसको पावर 1 भनेपछि हाइएस्ट वाला लग्नु पर्यो, डिग्री हाम्रो कति भयो त, 2 भयो। सो अब सधैँ यसरी पोलिनोमियलमै जान्छ भन्ने हुँदैन, डिग्री चाहिँ नट डिफाइन पनि हुन सक्छ, कस्तो केसमा भनेर हामी हेरौँ है, जस्तै मानौँ यस्तो दियो, वाई इक्वल्स टू ई को पावर डिवाई बाई डिएक्स दियो, एउटा कुरा के बुझ्नुपर्छ भन्दा, यो डिवाई बाई डिएक्स है, डिवाई बाई डिएक्स, डिवाई बाई डिएक्स भन्दा पनि डेरिभेटिभ भन्दै न, अरू पनि अर्डर हुन्छ नि त, डेरिभेटिभ सुल नट बी विदिन फङ्सन,
जस्तै यो एक्सपोनेन्सियलको भित्र आयो, यस्तो चाहिँ हुनुहुँदैन। अब साइनको भित्र डिवाइड बाई डिएक्स त्यस्तो पनि हुनुहुँदैन, त्यसलाई फ्री गर्नुपर्छ किनकि हामीले पोलिनोमियलमा लग्ने भनेर बनायौँ नि त। सो यसलाई के लेख्न सक्छौँ त, डिवाई बाई डिएक्स भनेको एलएन वाई भनेर लेख्न सक्छौँ। अब यो वाई त लगभित्र जाँदा पनि केही फरक परेन, यो चाहिँ हामीले चेन्ज गरेको हो है। सो यसको डिग्री भनेको कति भयो त, पहिला अर्डर लेखौँ न, अर्डरको लागि त केही गर्नै पर्थेन चेन्ज। अर्डर भनेको सिधै हाइएस्ट अर्डर डेरिभेटिभ त्यही फर्स्ट छ। डिग्री भनेको के हो त, हाइएस्ट अर्डर डेरिभेटिभको हाइएस्ट पावर, त्यही एउटा त छ नि। यसको पावर कति भयो त, वान। फेरि अब यो पोलिनोमियलमा गएन भनेर यसलाई मात्रै हेरेर चाहिँ नट डिफाइन भनेर लेख्न पाइँदैन। त्यस्तो कति बेला पाइन्छ भन्दा, यस्तो कन्डिसनमा पाइन्छ। अब एउटा क्वेसन दिन्छु है, इको पावरमा डी स्क्वायर वाई डिभाइडेड बाई डिएक्स स्क्वायर माइनस एक्स डिवाई बाई डिएक्स प्लस वाई इक्वल टू जिरो, सपोज यस्तो छ। अब यसमा पनि मैले अघि के भनेको त, डेरिभेटिभ सुड नट बी विद इन फङ्सन, त्यो पोलिनोमियल बन्नुपर्छ नि त डिग्री निकाल्नको लागि त। सो त्यसलाई त भन्न मिल्दैन पोलिनोमियल। सो पहिला डिवाई बाई डिएक्सलाई फ्री गर्नुपर्छ, तर डिग्रीको लागि अर्डरको लागि यति गरिराख्नु पर्दैन। अर्डर त सिधै हेर्ने हो, यो फर्स्ट अर्डर यो सेकेन्ड अर्डर भनेपछि अर्डर टू भइहाल्यो। अब डिग्री निकाल्नको लागि त्यो यसलाई चाहिँ अलग गर्न मिल्छ कि मिल्दैन हेरिरहेको छु। डेरिभेटिभलाई चाहिँ कुनै फङ्सनको भित्र चाहिँ राख्नु भएन। सो यसको लागि मैले यस्तो गरेँ है, मिल्न त मिल्दैन तर पनि देखाउन खोज्दैछु। यसलाई उता लग्यो भने एक्स डिवाई बाई डिएक्स माइनस वाई। अब कसैले के गर्न सक्छ भन्दा, अब यस्तो लेख्छु अनि गइहाल्यो नि यताबाट, यो त फ्री भयो भन्न सक्छौ। तर यता त एलएन आयो फेरि, अब हेरौँ त यताको डिवाई बाई डिएक्स त यो लगभित्र आइदियो नि त, अर्को फङ्सनको भित्र हुनु हुँदैन भनेर भनेको। सो अब यसलाई चाहिँ छुट्याउन मिल्दैन कि यो अर्को फङ्सनको भित्र आउने भयो। सो यो पोलिनोमियल भएन। सो यसमा चाहिँ डिग्री कति हुन्छ त, नट डिफाइन हुन्छ है। सो यति कुराहरू बुझ्यो भने यो धेरै, अब सोध्न त यस्तो खासै सोधा छैन है, तर पनि मैले सिकाइदिएको किनकि एमसिक्यूहरूमा पनि सोधिन सक्छ, अथवा आजभोलि अलिक कन्सेप्चुअल क्वेसन सोधिरह हुन्छ, डिफाइन डिफरेन्सियल इक्वेसन डिफाइन अर्डर एन्ड डिग्री भन्ने टाइपको पनि चेक गर्नको लागि त्यस्तो टाइपको क्वेसन पनि सोध्न सक्छ होइन। सो कन्सेप्ट चाहिँ हामीलाई हुनुपर्छ भन्ने हिसाबले चाहिँ मैले यति कुराहरू एक्सप्लेन गरेको। अब हामी जान्छौँ इक्जाममा सोध्ने रिपिटेडली सोधिराख्ने टाइपका क्वेसनहरूतिर। अब डिफरेन्सियल इक्वेसनका अब हामीले पढ्ने अलग अलग फर्म्याटहरू छन्। अहिले हामी सुरु गर्छौँ फर्म्याट वान। फर्म्याट वान एकदमै धेरै पटक पटक सोधिरहेको छ इक्जाममा है। फर्म्याट वान भनेको कस्तो फर्म्याट हो त भन्दा, भ्यारिएबल सेपरेट गर्न मिल्नेवाला, भ्यारिएबल सेपरेबल डिफरेन्सियल इक्वेसन, त्यो टाइपमा चाहिँ हामी कसरी गर्ने भनेर अब हेर्छौँ। खासै गाह्रो छैन, एकदमै सजिलो छ है, यसलाई गाह्रो रूपमा चाहिँ लिनु हुँदैन। अब यसमा हामीले के गर्छौँ हेरौँ है, जस्तै कुनै पनि अब डिफरेन्सियल इक्वेसन यसरी दिएको होला हाम्रो, डिवाई बाई डिएक्स इक्वल्स टु कुनै एफएक्स डिभाइडेड बाई जिवाई, जस्तो फर्ममा पनि हुनसक्छ है। पहिला त हामी के गर्छौँ त भन्दा, यो डिवाई छ नि, डिवाईको यता चाहिँ वाईवालै फङ्सन ल्याउने, त्यो क्रस मल्टिप्लाई गरिदियो भने जिवाई डिवाई हुन्छ। अनि डिएक्सको साइडमा चाहिँ एक्सवालै फङ्सन ल्याउने। त्यो यति गरिसकेपछि फर्स्ट यसको स्टेप के रहेछ त, स्टेप वानमा चाहिँ के गर्ने, सेपरेट भ्यारिएबल। यदि चाहिँ अलरेडी सेपरेट गरिदिएको छ भने त ना स्टेप वान गरिराख्नु परेन है। अब स्टेप टूमा चाहिँ के गरिदिने त, इन्टिग्रेट गरिदिने, अनि त्यसपछि यसको एन्सर आइहाल्छ। यो भनेको सोल्भ डिफरेन्सियल इक्वेसन भनेर भन्छ। सोल्भिङ डिफरेन्सियल इक्वेसन भनेको चाहिँ के हो त भन्दा, जस्तै हेरौँ, योबाट हामी यता गएको थियौँ नि डेरिभेटिभ गरेर, अब यताबाट यता आउने प्रोसेसलाई भन्छ सोल्भिङ डिफरेन्सियल इक्वेसन है। सो त्यही कुरा हो। अब यसलाई हामी क्वेसनहरू स्टार्ट गर्छु, म बेसिक म्याथकै क्वेसनहरूबाट स्टार्ट गर्छु र इक्जाममा कुन कुन सोधेको छ भन्ने कुरा पनि भन्दै जान्छु, र कुनै एक्स्ट्रा गराउनु पऱ्यो भने त्यो क्वेसन पनि गराउँछु।
फर्स्टदेखि स्टार्ट गर्छु है। फर्स्टमा हाम्रो कति छ त भन्दा डिवाई बाई डिएक्स इक्वल्स टु दिएको छ एक्स डिभाइडेड बाई वाई। अब भ्यारिएबल सेपरेबल वाला फर्मेट हामी गर्दैछौँ। मैले के भने त फर्स्टमा हामीले के गर्ने हो, डिएक्ससँग एक्स वाला पार्ट राख्ने, डिवाईसँग वाई वाला पार्ट राख्ने। त्यो कसरी आउँछ, यदि क्रस मल्टिप्लाई गरिदियो भने आउँछ। सो यता के भयो त वाई डिवाई इक्वल्स टु एक्स डिएक्स भयो। भ्यारिएबल छुट्यौँ नि, डिवाईसँग वाई वाला मात्रै छ, डिएक्ससँग एक्स वाला मात्रै छ। हो, यति भइसकेपछि अब हामी के गरिदिने हो त इन्टिग्रेटिङ गरिदिने, इन्टिग्रेटिङ बोथ साइड। अब इन्टिग्रेट गर्यो भने कस्तो हुन्छ त वाई डिवाई इक्वल्स टु एक्स डिएक्स भयो। र हामी सबैलाई थाहा छ इन्टिग्रेसनको फर्मुलाहरू है, त्यही पनि म रिभाइज गर्छु। एक्सको पावर एन डिएक्स भनेको कति हो, एक्सको पावरमा एन प्लस वान डिभाइडेड बाई एन प्लस वान। एन चाहिँ कति हुन पाउँदैन, माइनस वानमा चाहिँ यो लाग्दैन। त्यही गरी वान बाई एक्स डिएक्सको इन्टिग्रेसन कति हो त एलएन एक्स, प्लस सी कन्स्ट्यान्ट पनि आउँछ नि त इन्टिग्रेसन गर्दा। सो यसलाई चाहिँ म अहिले प्लस के भनेर लेखिरहेको छु है, कन्स्ट्यान्ट जे लेख्दा नि भयो, कन्स्ट्यान्ट त हो नि, प्लस के। अब हेरौँ वाई डिवाई भनेपछि यता एक्स छ भने यता पनि डिएक्स छ, यता वाई छ भने यता डिवाई, भनेपछि कति हुन्छ वाई स्क्वायर डिभाइडेड बाई टू। अब यसको एउटा कन्स्ट्यान्ट आउँछ नि, यसको कन्स्ट्यान्टलाई यहाँ लेख्दा हुन्छ है। जस्तै यहाँ लेख्दा पनि पहिला सिम्पल कुराबाट बुझाउँछु। मानौ यसको कन्स्ट्यान्ट आयो सी वान इक्वल्स टु एक्स डिएक्सको इन्टिग्रेसन कति हुन्छ एक्स स्क्वायर बाई टू प्लस सी टू। यति भइसकेपछि हेरौँ त यो भनेको वाई स्क्वायर प्लस टू सी वान हुन्छ नि, प्लस टू सी वान इक्वल्स टु एक्स स्क्वायर प्लस टू सी टू। तलको टुटा काटियो काटिन्छ, वाई स्क्वायर इक्वल्स टु एक्स स्क्वायर प्लस टू सी टू माइनस टू सी वान। हेरौँ त दुइटा कन्स्ट्यान्टलाई घटायो भने त अझै पनि आउने भनेको त के हो, कन्स्ट्यान्ट नै हो। सो त्यसलाई चाहिँ हामीले कुनै एउटा कन्स्ट्यान्ट सी भनेर यसरी लेखिदिन सक्छौँ कि। सो मैले यसरी गर्नुको कारण छ, अब डाइरेक्ट गरिदिँदा पनि हुन्थ्यो तर मैले बुझाउनको लागि यसरी गरेको। अब हामी डिफरेन्सियल इक्वेसन गर्दै गर्दा कहिले पनि यसरी इन्टिग्रेटिङ बोथ साइड गर्दा दुइटै साइडमा सी चाहिँ एड गर्दैनौँ है। दुइटै साइडमा एड नगरेर के गर्छौँ त भन्दा एउटा साइडमा मात्रै एड गरिदिन्छौँ है। सो यसलाई गर्ने तरिका अर्को हेरौँ है। इन्टिग्रेटिङ गरेपछि के गर्ने त सिधै के गरिदिने, वाई स्क्वायर बाई टू इक्वल्स टू एक्स स्क्वायर बाई टू प्लस, अब कन्स्ट्यान्ट जे राख्दा पनि हुन्छ, ल मैले सी भनेर राखिदिएँ। अब यसपछि एउटा साइडमा मात्रै राख्ने है। अब वाई स्क्वायर बाई टू भनेको एक्स स्क्वायर प्लस टू सी डिभाइडेड बाई टू भयो, यो काटिन्छ। अनि वाई स्क्वायर इक्वल्स टू एक्स स्क्वायर प्लस टू सी, कन्स्ट्यान्टलाई टूले मल्टिप्लाई गर्दा कुनै एउटा कन्स्ट्यान्ट हुन्छ। सो यो दुइटा सोल्युसन चाहिँ सेम हो, केही फरक होइन है, एउटै कुरा हो। अब कसैले चाहिँ यस्तो पनि गर्न सक्छ हेर, जस्तै यो एक्स डिएक्सलाई चाहिँ अगाडि लेखिदियो, एक्स डिएक्स मानव क्रस मल्टिप्लाई गर्दै एक्स डिएक्स अगाडि लेख्यो, पछाडि वाई डिवाई लेख्यो। अब इन्टिग्रेट गर्यो भने के हुन्छ त एक्स स्क्वायर बाई टू इक्वल्स टू वाई स्क्वायर बाई टू प्लस सी, यो भनेको एक्स स्क्वायर इक्वल्स टू वाई स्क्वायर प्लस टू सी। सो एक्स स्क्वायर इक्वल्स टू वाई स्क्वायर प्लस के, अब के को ठाउँमा सी पनि द्या हुन सक्छ है, केही फरक पर्दैन। अब यो तिनटै एन्सर सेम हो कि, जस्तै यो यता अगाडि एक्स स्क्वायर छ भनेर तनाव लिनु पर्दैन है। जस्तै मानौ यसलाई के लेख्न मिल्छ त, यसलाई वाई स्क्वायर यता लेखिदियो भने, वाई स्क्वायरलाई उता राख्यो भने यता के हुन्छ एक्स स्क्वायर माइनस के। अनि माइनस के भनेको त एउटा कन्स्ट्यान्ट नै हो नि त, सो त्यसलाई के फरक पर्दैन त्यो कन्स्ट्यान्टले चाहिँ है। सो एन्सर यसरी लेख्दा पनि राइट हो, यसरी लेख्दा पनि राइट हो, यो सबै राइट हो। त्यो कन्फ्युजन नहोस् भन्ने हिसाबले मैले यो अलग अलग फर्मबाट यसरी गरेर देखाउनुको कारण चाहिँ यो।
यसरी गर्दा पनि यसरी गर्दा पनि यसरी गर्दा पनि एउटै एन्सर हो। सकेसम्म चाहिँ अब हामी यो दुइटै साइडतिर चाहिँ सी वान सी टू लिने यस्तो चाहिँ हामी नगरौँ है, यस्तो टाइपको चाहिँ नगर्ने। के गरिदिने त एउटा साइडमा मात्रै कन्स्ट्यान्ट लेख्ने, अनि त्यसपछि अगाडि पछाडिले यो फरक आयो भनेर भन्ने होइन, एउटै कुरा हो, त्यो कन्स्ट्यान्टको साइन अनुसार मिल्छ है। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ, क्वेसन नम्बर टू बेसिक म्याथको। क्वेसन नम्बर टूमा हाम्रो के छ त भन्दा एक्स डिएक्स प्लस वाई डिवाई इक्वल्स टू जेरो छ। अब यसमा अलरेडी भ्यारिएबल सेपरेट गरेको छ, डिएक्ससँग एक्स छ, डिवाईसँग वाई छ, सो तनावै भएन। के गरिदिन्छौँ, इन्टिग्रेटिङ बोथ साइड, इन्टिग्रेटिङ बोथ साइड, यता इन्टिग्रेसन एक्स डिएक्स र इन्टिग्रेसनलाई सेपरेट पनि गर्न मिल्छ यसरी, यो पनि थाहा छ। यता के भयो त इन्टिग्रेसन अफ जेरो भयो। अब एक्सको इन्टिग्रेसन कति भयो त एक्स स्क्वायर बाई टू प्लस वाईको इन्टिग्रेसन वाई स्क्वायर बाई टू, जिरोको इन्टिग्रेसन कति हुन्छ त कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्टको डेरिभेटिभ जेरो। जेरोको इन्टिग्रेसन भनेको के हो त कन्स्ट्यान्ट, किनकि इन्टिग्रेसन एन्ड डेरिभेटिभ भनेको त रिभर्स प्रोसेस हो। अब यसमा कति आयो त एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू टू सी भनेर लेख्न मिल्छ। अब यो टू सी भनेको कन्स्ट्यान्टलाई टूले मल्टिप्लाई गरे पनि त कन्स्ट्यान्ट हो, सो यसलाई के भनेर यसरी लेखिदिन पाइयो है, यही आन्सर हो। अब बुकमा यो के को ठाउँमा सी पनि लेख्या हुन सक्छ कि, त्यो केही पनि फरक पर्दैन, त्यो कन्स्ट्यान्ट चाहिँ गर्नु पर्यो। अब हामी क्वेसन नम्बर थ्रीमा जाउँ, क्वेसन नम्बर थ्रीमा चाहिँ डिवाई बाई डिएक्स इक्वल्स टू दिएको छ एक्स स्क्वायर प्लस वान डिभाइडेड बाई वाई स्क्वायर प्लस वान। अब भ्यारिएबल सेपरेट गरेको छैन, हामीले क्रस मल्टिप्लाई गर्नु पर्यो पहिला, जस्तै एलआई र एलआई क्रस मल्टिप्लाई यसरी गरिदियो भने त हाम्रो के हुन्छ त सँगै आउँछ त्यो वाईवाला, सो वाई स्क्वायर प्लस वान अनि डिवाई इक्वल्स टू एक्स स्क्वायर प्लस वान डिएक्स। हामीलाई चाहिएको त यही हो नि, डिवाईसँग वाईवाला फङ्सन, डिएक्ससँग एक्सवाला फङ्सन। अब हामी के गर्छौँ त इन्टिग्रेटिङ गर्छौँ, इन्टिग्रेटिङ बोथ साइड, इन्टिग्रेसन वाई स्क्वायर प्लस वान डिवाई इक्वल्स टू यता पनि इन्टिग्रेसन एक्स स्क्वायर प्लस वान डिएक्स भयो। सो अब और वाई स्क्वायरको इन्टिग्रेसन कति भयो त वाईको पावर थ्री डिभाइडेड बाई थ्री प्लस वानको इन्टिग्रेसन कति हो त, वानको इन्टिग्रेसन भनेको कति हो त वाई हो, इक्वल्स टू यहाँ कन्स्ट्यान्ट राखिराख्नु परेन, एक्स स्क्वायरको इन्टिग्रेसन एक्स क्युब बाई थ्री प्लस वान टू वानको इन्टिग्रेसन विथ रेस्पेक्ट टु एक्स भएको कारणले एक्स प्लस, अब चाहिँ यहाँ चाहिँ कन्स्ट्यान्ट राखिदिनु पर्यो। एक्सको डेरिभेटिभ के हो विथ रेस्पेक्ट टु एक्स वान, सो वानको इन्टिग्रेसन विथ रेस्पेक्ट टु एक्स कति हो एक्स। अर अब यसलाई चाहिँ यत्तिकै छोड्दा पनि हुन्छ होइन, यत्तिकै छोड्दा पनि हुन्छ, मिलाएर लेख्दा पनि हुन्छ, केही फरक पर्दैन है, त्यो एन्सर कुन फर्ममा लेखेको छ खासै म्याटर गर्दैन। अब वाई क्युब प्लस थ्री वाई तल सबैको थ्री छ नि त, सो काटिदिए थ्री एक्स प्लस थ्री सी। अब थ्री सीलाई हामीले के लेख्न मिल्छ त कन्स्ट्यान्ट लेखिदिन मिल्छ, वाई क्युब प्लस थ्री वाई इक्वल्स टु एक्स क्युब प्लस थ्री एक्स प्लस के भनेर लेखिदिए। अब कसैले यो एक्स स्क्वायर प्लस वान डिएक्स अगाडि लेख्यो, यसलाई पछाडि लेख्यो भने पछाडिकोमा सी राख्छौ, त्यो हेर्दा मात्रै अलिक फरक जस्तो लाग्छ, तर त्यो फरक एन्सर चाहिँ होइन है, त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो। सो यो चाहिँ यसको सोल्युसन भयो, रिक्वायर्ड सोल्युसन। अब हामी नेक्स्ट क्वेसनमा जाउँ, हामीले थ्री तिनवटा क्वेसन गऱ्यौँ, अब हामी फोर नम्बरमा जान्छौँ। फोर नम्बरको क्वेसन चाहिँ इक्जाममा 2070 साल, 2068, 2061, 2062मा यिनीहरूमा 2 मार्क्समा सोधेको क्वेसन हो है। त्यो क्वेसन कस्तो छ त भन्दा एक्स स्क्वायर डिवाई माइनस
वाई स्क्वायर डिएक्स इक्वल्स टू जेरो भेरिएबल सेपरेट गरेको छ छैन, डिवाईसँग एक्स वाला छ डिएक्सँग वाई वाला छ। सो भेरिएबल सेपरेट गर्नको लागि पहिला यसलाई यता लगिदिए, वाई स्क्वायर डिएक्स, डिवाई र डिएक्स जहिले पनि माथि राख्ने हो है, डिवाई कहाँ राख्नुपर्छ माथि, सो डिवाई माथि, यो वाई स्क्वायर तल आयो इक्वल्स टू डिएक्स माथि अनि एक्स स्क्वायर तल आयो। अब त हाम्रो भ्यारिएबल सेपरेट भइहाल्यो, भ्यारिएबल सेपरेट भइसकेपछि त के गर्नुपर्छ, हामीले इन्टिग्रेटिङ गर्नुपर्छ, इन्टिग्रेटिङ बोथ साइड। वाईको पावर माइनस टू डिवाई लेख्न मिल्छ इक्वल्स टू एक्सको पावर माइनस टू डिएक्स लेख्न मिल्छ, और यो भनेको यसको इन्टिग्रेसन कति हो त, वाईको पावर माइनस टू प्लस वान डिभाइडेड बाई माइनस टू प्लस वान, यता कन्स्ट्यान्ट नराख्दा नि भयो, एक्सको पावर माइनस टू प्लस वान डिभाइडेड बाई माइनस टू प्लस वान प्लस सी कन्स्ट्यान्ट उता मात्रै राख्यो है। अब यसलाई सिम्प्लिफाई गरौँ, और यो भनेको कति हो त, माइनस वान बाई वाई, अनि उता कति हुन्छ, माइनस वान बाई हाम्रो के हुन्छ त एक्स हुन्छ, त्यसलाई यता ल्याइदिए, प्लस वान बाई एक्स इक्वल्स टू सी भयो, और एलसीएम लग्यो भने कति हुन्छ त, एक्स वाई कति भयो, वाई माइनस एक्स हुन्छ इक्वल्स टू सी, और वाई माइनस एक्स भनेको कति आयो त, सी एक्स वाई, यही भनेको हाम्रो यसको डिफरेन्सियल इक्वेसनको त्यो भयो त सोलुसन भयो। र फेरि पनि भन्दैछु है, यदि कसैले चाहिँ यो एक्सवाला अगाडि लेख्यो यसरी एक्सको पावर माइनस टू डिएक्स अनि यता वाईको पावर माइनस टू डिवाई भनेर लेख्यो भने यसको एन्सर चाहिँ फेरि कति आउँछ त, एक्स माइनस वाई इक्वल्स टू सी एक्स वाई आउँछ। सो यो कुरा एउटै हो, माइनस कमन लगिदियो भने वाई माइनस एक्स इक्वल्स टू सी एक्स वाई, अनि त्यसपछि वाई माइनस एक्स इक्वल्स टू यो कन्स्ट्यान्टलाई माइनस सी भइसकेपछि त्यसलाई पनि त एउटा कन्स्ट्यान्ट लेख्न मिल्छ, सो यो दुइटा त उस्तै हो, सो खासै टेन्सन लिनु पर्दैन त्यस्तोमा, इम्पोर्टेन्ट क्वेसन हो, धेरै पटक सोधेको छ 2 मार्कमा, ख्याल गर्नु पर्यो। सो अब हामी जान्छौँ 5 नम्बरमा। 5 नम्बरको क्वेसनमा चाहिँ के छ त भन्दा, वान प्लस एक्स स्क्वायर डिवाई बाई डिएक्स इक्वल्स टू वान भनेर दिएको छ, यो 2074मा 2 मार्कमा सोधिएको प्रोब्लम हो। सोध्ने भनेको यस्तै क्वेसनहरू त हुन् नि, भेरिएबल सेपरेसन वाला इम्पोर्टेन्ट छ है। अब यसलाई चाहिँ कसरी सेपरेट गर्ने त भन्दा, अब यता वाई वालाहरू कुनै पनि छैन सो डिवाई मात्रै राखिदिए, अनि एक्स डिएक्स त माथि हुनुपर्छ सो यसलाई यता क्रस मल्टिप्लाई गरे डिएक्स, अनि यताकोलाई यता ल्याइदिए वान प्लस एक्स स्क्वायर, यति गर्यो भने त कुरा मिलिहाल्यो। अब भेरिएबल सेपरेट भइसकेपछि के गर्ने हो त, इंटीग्रेटिंग बोथ साइड, इंटीग्रेटिंग बोथ साइड, यो इंटीग्रेट करे पछि यता डीवाई इक्वल्स टू इंटीग्रेशन डीएक्स डिवाइडेड बाय वन प्लस एक्स स्क्वायर भो, अनि इसको इंटीग्रेशन तो वाई भैया, अनि हामीलाई थाहा छ इंटीग्रेशन डीएक्स डिवाइडेड बाय ए स्क्वायर प्लस एक्स स्क्वायर भनेको कति हो, 10 इन्भर्स एक्स बाई ए प्लस सी हो, अहिले एको ठाउँमा कति छ त, वान छ, सो यो भनेको कति भयो त, 10 इन्भर्स एक्स बाई वान हो, सो एक्स मात्रै भयो प्लस हाम्रो सी भयो, यही भनेको यसको चाहिँ सोलुसन हो, यो पनि एनइबीमा सोधेको क्वेसन हो। तो अब हामी नेक्स्टमा जान्छौँ 6 नम्बरमा। 6 नम्बरको क्वेसन 2074 र 2069मा 2 मार्कमा सोधेको क्वेसन रहेछ। क्वेसन कस्तो छ त भन्दा, डिवाई बाई डिएक्स इक्वल्स टू इको पावर एक्स प्लस वान डिभाइडेड बाई वाई छ, भेरिएबल सेपरेट भएको छैन, क्रस मल्टिप्लाई गर्यो भने सेपरेट भइहाल्छ, वाई डिवाई इक्वल्स टू इको पावर एक्स प्लस वान एन्ड डिएक्स भयो, हामीलाई थाहा छ इन्टिग्रेसन इको पावर एक्स भनेको कति हो, इको पावर एक्स नै हो, और
अब यसलाई चाहिँ इन्टिग्रेटिङ गर्ने त हो नि, वाई डिवाई इक्वल्स टू इन्टिग्रेसन इको पावर एक्स प्लस वान डिएक्स, अर इन्टिग्रेसन वाई भनेको वाई स्क्वायर बाई टू, अनि यसको इन्टिग्रेसन इको पावर एक्सको इको पावर एक्स नै भयो, वानको इन्टिग्रेसन एक्स प्लस कन्स्ट्यान्ट अफ इन्टिग्रेसन पनि आउँछ, जुन हामीले एउटा साइडमा मात्रै राखिरहेको छौँ। अर वाई स्क्वायर, अब यसलाई क्रस मल्टिप्लाई गर्न सकिन्छ नि, वाई स्क्वायर इक्वल्स टू टू इको पावर एक्स प्लस टू एक्स प्लस टू सी, त्यो टू सीलाई चाहिँ कुनै एउटा कन्स्ट्यान्ट भनेर लेख्न मिल्छ फेरि, सो टू एक्स इक्वल्स टू, अब यता सी अलरेडी छ, सो सी किन लेख्नु भनेर यसरी के लेखेको, यो क्वेसन पनि इक्जाममा सोधेको क्वेसन भयो। त्यसपछि हामी जान्छौँ बेसिक म्याथको 7 नम्बर प्रोब्लममा। सो अब उस्तै उस्तै हो कन्सेप्टहरू, मैले चाहिँ आफूले प्र्याक्टिस गर्दा प्रोब्लम नहोस् सबै इक्जाम आइरहेछ भनेर सबै यसरी सोल्भ गरेर देखाइरहेको छु, अनि यो भिडियो मात्रै हेऱ्यो भने पनि यसरी गर्ने रहेछ भनेर, भिडियोको स्पिड बढाएर यसरी गर्ने रहेछ भन्ने कुरा चाहिँ सबै प्रोब्लममा हेर्न सकिने भयो नि त, त्यो हिसाबले चाहिँ बेसिक म्याथको सबै गराइरह मैले। प्लस 4x इक्वल्स टू टू इको पावर 3x, अर यसमा हेरौँ भ्यारिएबल सेपरेट गर्न सकिन्छ, सकिन्छ, कसरी त भन्दा यता डिवाई बाई डिएक्स राख्ने, 4x लाई उता लग्ने टू इको पावर 3x माइनस 4x, वाईवाला त अरू छैन भनेपछि यो त डिवाई मात्रै भयो, यतातिर चाहिँ डिएक्स आउने भयो, माइनस 4x अनि डिएक्स भयो। अब दुइटै साइडमा के गर्नु पर्यो, इन्टिग्रेटिङ गर्नु पर्यो, भ्यारिएबल सेपरेट भइसकेपछि टू इको पावर 3x माइनस 4x अनि डिएक्स। अब इन्टिग्रेसन थोरै थोरै इन्टिग्रेसन पनि त जान्नुपर्छ यसको लागि, अर अब यसको वानको इन्टिग्रेसन कति हो त, एन्ड विथ रेस्पेक्ट टु जे छ त्यही लेख्ने हो, अनि टू त कन्स्ट्यान्ट अफ इन्टिग्रेसन भयो, इको पावरको इन्टिग्रेसन के छ, जे छ त्यही हो, तर यो कन्स्ट्यान्ट एक्सको कन्स्ट्यान्टले चाहिँ के गर्नुपर्छ, कोफिसियन्टले के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ, माइनस 4x को इन्टिग्रेसन कति भयो, एक्स स्क्वायर बाई टू प्लस कन्स्ट्यान्ट अफ इन्टिग्रेसन, अर वाई भनेको कति आयो त, म टू बनाउँछु, टू नै हुन त केही फरक पर्थेन, तर यसलाई चाहिँ 2x बनायो, यसलाई पनि इको पावरमा 2x भयो, यो 2x भयो। यता पनि 2x, यता पनि 2x डिभाइडेड बाई टू, ठ्याक्कै यहाँ काटिन्छ कि, त्यही भएर इको पावर 2x माइनस यो कति भयो 2x स्क्वायर प्लस, अब यो चाहिँ सी भयो, यही हाम्रो के भयो त रिक्वायर्ड सोल्युसन भयो गिभन डिफरेन्सियल इक्वेसनको, यसलाई चाहिँ मैले करेक्सन गरेको है, यसलाई 2x बनाएको, ठिक भयो नि, केही फरक परेन। क्वेशन नम्बर हामी अब पुग्यौँ 8मा, क्वेशन नम्बर 8 हेरौँ है, 8मा चाहिँ दिएको क्वेसन 2077मा सोधेको क्वेसन हो, 2 मार्कको लागि, त्यो सोध्ने भनेकै 2 मार्कमा हो भ्यारिएबल सेपरेसन, रुट अन्डर 1 माइनस x स्क्वायर डिवाई प्लस रुट अन्डर 1 माइनस x स्क्वायर डिएक्स इक्वल्स टू 0, भ्यारिएबल सेपरेट छ छैन, यता डिवाई छ तर यता वाईवाला छैन, यता डिएक्स छ, यता हाम्रो यो एक्स छैन है, यो वाई हो, यता डिएक्स छ तर यता एक्सवाला छैन, त त्यसको लागि मैले के गर्छु, सुरुमा यो दुइटालाई यताउता गरिदिन्छु, माइनस 1 माइनस y स्क्वायर डिएक्स डिएक्स, यति भइसकेपछि अब हामीलाई जहाँ मन लाग्यो लग्न सकियो नि त होइन, सो डिवाई डी त डीवाला डिएक्स डिवाईहरू त माथि हुनुपर्छ, अनि यसलाई चाहिँ तल ल्याउँछु, 1 माइनस y स्क्वायर, वाई स्क्वायर इक्वल्स टू माइनस डिएक्स डिभाइडेड बाई कति हुन्छ त, रुट अन्डर 1 माइनस x स्क्वायर, यति गरेको चाहिँ बुझ्नु पर्यो, यहाँ त केही पनि गरेको छैन, जस्ट सेपरेट मात्रै गरे त हो नि। अब त्यसपछि अर
अब यो माइनस वालालाई यतै ल्याइदिन्छु है, एउटै साइडमा ल्याइदिन्छु माइनस वालालाई पनि, ताकि सजिलो होस् भनेर सधैँ त्यही गर्दा हुन्छ। माइनस वालालाई यतै ल्याइदिने, उता जिरो बनाइदिने। अब इन्टिग्रेटिङ बोथ साइड, इन्टिग्रेटिङ गर्दा चाहिँ इन्टिग्रेसन dy डिभाइडेड बाई रुट अन्डर 1 माइनस y स्क्वायर प्लस इन्टिग्रेसन dx डिभाइडेड बाई रुट अन्डर 1 माइनस x स्क्वायर। जिरोको इन्टिग्रेसन कति हो त, कन्स्ट्यान्ट हो, सो डाइरेक्ट यता c भनेर लेखिदिन्छु। अब कन्स्ट्यान्ट चाहिँ एउटातिर राखिपुग्छ, यता कन्स्ट्यान्ट राखिराख्नु पर्दैन, अघिदेखि भनिरहेको छु। अनि इन्टिग्रेसन dx बाई रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायर भनेको कति हो त, साइन इन्भर्स एक्स बाई ए हो प्लस सी। सो अहिले ए को भ्यालु कति छ त, हाम्रो 1 छ, सो यो भनेको साइन इन्भर्स वाई हो प्लस यो भनेको साइन इन्भर्स एक्स हो इक्वल्स टु सी भयो। अब साइन इन्भर्स एक्स प्लस साइन इन्भर्स वाईको फेरि फर्मुला लगाउन सकिन्छ, यसलाई अगाडि एक्स राख्छु भने पनि केही भएन। अब साइन इन्भर्स एक्स प्लस साइन इन्भर्स वाई भनेको कति हो त, साइन इन्भर्स और साइन इन्भर्स एक्स रुट अन्डर 1 माइनस वाई स्क्वायर प्लस वाई रुट अन्डर 1 माइनस एक्स स्क्वायर इक्वल्स टु सी भयो। अनि साइन इन्भर्सलाई यता ल्याउन मिल्छ, सो एक्स रुट अन्डर 1 माइनस वाई स्क्वायर प्लस वाई रुट अन्डर 1 माइनस एक्स स्क्वायर भनेको साइन सी भयो। साइन सी भनेको के हो त, साइनको भित्र कुनै एउटा एङ्गल छ, त्यसको भ्यालु त कुनै कन्स्ट्यान्ट भ्यालु हुन्छ, सो त्यसलाई हामीले कुनै एउटा कन्स्ट्यान्ट भनेर लेखिदिन्छौँ इक्वल्स टु के। यो चाहिँ हाम्रो के भयो त, रिक्वायर्ड सोल्युसन भयो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ है। नेक्स्ट क्वेसन भनेको 9 नम्बरको क्वेसन हो। 9 नम्बरको क्वेसन चाहिँ 1 प्लस एक्स वाई डिएक्स प्लस 1 प्लस वाई एक्स डिवाई इक्वल्स टु 0 छ। अब यसलाई के गर्नु पर्यो त भन्दा, भ्यारिएबल सेपरेट गर्न सकिन्छ कि सकिँदैन भनेर हेर्नु पर्यो। सो त्यसको लागि सुरुमा यसलाई अलग साइडमा लगिदिन्छु, वाई डिएक्स इक्वल्स टु माइनस 1 प्लस वाई एक्स डिवाई। अब डिएक्स त हामीलाई कहाँ चाहिन्छ, माथि चाहिन्छ, अनि यता 1 प्लस एक्स अलरेडी छ, यताबाट एक्स चाहिँ तल आउने रहेछ, सो एक्सवाला त सेपरेट भयो। अनि माइनस डिवाई हामीलाई माथि चाहिन्छ, अनि यता 1 प्लस वाई अलरेडी छ, अनि यो वाई पनि तल आउँछ, भनेपछि त भ्यारिएबल सेपरेट भयो। सो भ्यारिएबल सेपरेट भइसकेपछि त अब यसलाई अलि मिलाएर लेखौँ न। यो 1 प्लस एक्स बाई एक्स भनेको 1 बाई एक्स प्लस 1 भयो, अनि डिएक्स भयो। अब त्यो माइनसवालालाई मैले अघि नै भनिरहेको छु नि त, अघि नैदेखि त्यो माइनसलाई चाहिँ के गरिदिनु भनेको त, यता ल्याइदिनु भनेर भनेको थिएँ, सो त्यसलाई प्लस गर्छु, प्लस 1 बाई वाई अनि प्लस वान बाई वाई प्लस 1 अनि यता चाहिँ डिवाई इक्वल्स टु 0 भयो। अब दुइटैतिर इन्टिग्रेटिङ गरिदिने है, इन्टिग्रेटिङ अब त्यो ल्याङ्ग्वेज सबैमा लेखिराख्नु पर्दैन, मैले चाहिँ अब आफूले गर्दा चाहिँ गर्नु पर्यो। 1 बाई एक्सको इन्टिग्रेसन कति हो त, एलएन एक्स अघि नै भन्छ कि 1 को इन्टिग्रेसन एक्स भयो प्लस 1 बाई वाईको इन्टिग्रेसन एलएन वाई भयो प्लस 1 को इन्टिग्रेसन वाई। अब इक्वल्स टु यता 0 को इन्टिग्रेसन के भयो त, कन्स्ट्यान्ट भयो। यति भइसकेपछि यो एलएन एक्स प्लस एलएन वाईलाई के लेख्न मिल्छ त, एलएन एक्स वाई भनेर लेख्न मिल्छ नि लगको प्रोपर्टी, अनि प्लस एक्स प्लस वाई इक्वल्स टु सी भयो। यही हाम्रो के हो त, रिक्वायर्ड सोल्युसन हो यो क्वेसनको। अब 10 नम्बर हेरौँ। 10 नम्बरमा चाहिँ 10 नम्बरमा हामीलाई के दिएको छ त भन्दा, एक्स वाई स्क्वायर प्लस एक्स डिएक्स प्लस वाई एक्स स्क्वायर प्लस वाई डिवाई इक्वल्स टु 0 भनेर चाहिँ दिएको छ।
फर्स्टमा हामीले के गर्नुपर्ने हो त, भ्यारिएबल सेपरेट गर्नुपर्ने हो। भ्यारिएबल सेपरेट गर्नको लागि यसबाट एक्स कमन लगिदिए, वाई स्क्वायर प्लस वान डिएक्स, अनि यसलाई चाहिँ उता लगिदिए इक्वल्स टु माइनस वाई कमन लगे, एक्स स्क्वायर प्लस वान डिवाई भयो। अर डिएक्सवाला त माथि राख्नुपर्छ र यतासँग भएको एक्स यतै राख्ने हो। यो एक्स स्क्वायर प्लस वानलाई चाहिँ के गर्नु पर्यो त, यता ल्याउनु पर्यो, इक्वल्स टु माइनस वाई डिवाई डिभाइडेड बाई वाई स्क्वायर प्लस वान भयो। अर अब यो माइनस साइनलाई चाहिँ जसरी उता राख्दा पनि केही फरक पर्दैन, तर मैले चाहिँ एउटै साइडमा चाहिँ ल्याउन खोजेँ है, प्लस वाई डिभाइडेड बाई वाई स्क्वायर प्लस वान डिवाई इक्वल्स टु कति भयो त, जेरो भयो। अब दुइटै साइडमा के गरिदिने हो, इन्टिग्रेटिङ भनेर लेख्ने हो। सो इन्टिग्रेटिङ गर्दा मैले डाइरेक्ट लेख्छु है अब, सो इन्टिग्रेटिङ ठिकै छ, देखाइदिउँ न त एकचोटि, एक्स स्क्वायर प्लस वान एक्स डिएक्स प्लस यतातिर पनि इन्टिग्रेसन वाई वाई स्क्वायर प्लस वान डिवाई जिरोको इन्टिग्रेसन कन्स्ट्यान्ट हुन्छ। र हामीलाई एउटा कुरा थाहा छ होला, इन्टिग्रेसन एफ ड्यास अफ एक्स डिभाइडेड बाई एफ एक्स, तलको डेरिभेटिभ यदि माथि छ भने डाइरेक्टली कति लेख्न मिल्छ त, लग एफ एक्स प्लस सी भनेर लेख्न मिल्छ यो फर्ममा यदि छ भने। सो यहाँ पनि हेरौँ, यहाँ अब त्यो फर्ममा त जान्थ्यो, तर प्रोब्लम चाहिँ के भयो त भन्दा, यो एक्स स्क्वायर प्लस वानको डेरिभेटिभ टू एक्स हुन्छ, यता टू छैन, सो त्यता टू बनाउनको लागि यसरी थपे। वाई स्क्वायर प्लस वानको डेरिभेटिभ टू वाई हुन्छ, सो टू नभएको कारणले यसरी राखियो। अर वान बाई टू, अब यसलाई लेख्न मिल्छ लग एक्स स्क्वायर प्लस वान प्लस वान बाई टू लग वाई स्क्वायर प्लस वान इक्वल्स टू सी भयो। अब लगको प्रोपर्टीबाट यो वान बाई टूलाई पावरमा लग्न मिल्छ, एक्स स्क्वायर प्लस वानको पावर वान बाई टू भनेको कति हो त, रुट अन्डर एक्स स्क्वायर प्लस वान हो, प्लस यता पनि लग कति हो त, रुट अन्डर वाई स्क्वायर प्लस वान इक्वल्स टू सी भयो। अब त्यति भइसकेपछि हामीले के गर्न सक्छौँ त, लगको प्रोपर्टी लगाउन सक्छौँ। लग अब लग ए प्लस लग बी भनेको लग ए बी लेख्न मिल्छ, सो एक्स स्क्वायर प्लस वान लग भन्दा पनि एलएन भनेर लेख्दा हुन्थ्यो अहिले है, प्लस टूमा यसलाई एलएन है, अथवा लग बेस ई भनेर लेखिदिने, अहिले यसलाई एलएनै लेखौँ है। एक्स स्क्वायर प्लस वान अनि त्यसपछि रुट अन्डर वाई स्क्वायर प्लस वान इक्वल्स टू सी भयो। अब यो सीलाई चाहिँ अब यताको लग काट्नको लागि यो सीलाई चाहिँ हामी लग कुनै भ्यालु के भनेर पनि लेख्न पाउँछौँ कि, लगलाई फेरि लग नलेखौँ, एलएन के भनेर लेखौँ। अनि यता यता एलएन छ भनेपछि त्यसलाई एक्स स्क्वायर प्लस वान वाई स्क्वायर प्लस वान भनेको कति भयो त, यो के भनेर आयो, यही भनेको हाम्रो रिक्वायर्ड सोल्युसन हो। यतिमै छोड्दा अनि केही फरक पर्दैन है, जस्तै हाम्रो एन्सर त यहीँ आइसक्यो नि होइन, यतिमै छोड्दा पनि हुन्छ, यतिमा छोड्दा पनि हुन्छ, त्यो सिम्प्लिफाई आफूले गर्ने काम हो, अलि राम्रो फर्मेटमा ल्याउनको लागि मात्रै यस्तो गरिएको हो है। त्यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ, अहिले हामी 10 नम्बरको क्वेसन गरिरहेको थियौँ, अब 11को क्वेसन हेर्छौँ। इलेभेन नम्बर क्वेसनमा हामीलाई दिएको छ एक्स डिवाई बाई डिएक्स प्लस वाई माइनस वान इक्वल्स टु जेरो भनेर दिएको छ, अर एक्स डिवाई बाई डिएक्स अब यताकोलाई चाहिँ वान माइनस वाई भनेर यता लगे। अब डिवाई त माथि नै हुनुपर्छ, सो यो वान माइनस वाई चाहिँ यसरी तल आउनु पर्यो, अनि यता डिएक्स भयो क्रस मल्टिप्लाई गरेर यो एक्स चाहिँ तल आयो। डिवाई र डिएक्स चाहिँ के हुनुपर्छ त, माथि नै हुनुपर्छ। अर अब हेरौँ त इन्टिग्रेसन गर्नु पर्यो, वान बाई एक्सको इन्टिग्रेसन कति हो त है, यो भनेको कति हो त, एलएन एक्स प्लस सी हो। त्यसै गरी वान बाई यस्तो एएक्स प्लस बी छ भनेपछि यसको इन्टिग्रेसन कति हुन्छ त, एलएन एएक्स प्लस बी डिभाइडेड बाई यो एक्ससँग मल्टिप्लाई भएको कन्स्ट्यान्टले डिभाइड पनि गर्नुपर्छ, सो यो भनेको कति भयो त, एलएन वान माइनस वाई डिभाइडेड बाई वाईको
दुइटैतिर इन्टिग्रेसन गरेको है, वाईको कोफिसियन्ट कति छ त -1, सो -1 ले डिभाइड पनि भयो, इक्वल्स टु 1/x को इन्टिग्रेसन त कति भयो त ln x प्लस सी, अर यो भनेको -ln 1 माइनस वाई इक्वल्स टु ln x प्लस सी भयो, अर यसलाई हामीले के लेख्न मिल्छ त ln x यसलाई उता लगिदिए प्लस ln 1 माइनस वाई सीलाई चाहिँ यता ल्याइदियो भने -c भनेर यसरी लेख्न मिल्छ, यसलाई चाहिँ ln x अनि 1 माइनस वाई लेख्न मिल्छ प्रोपर्टीबाट, अनि यो -c लाई पनि ln k भनेर केही लेख्न मिल्छ नि त, लग कुनै लग बेस ई अनि कुनैको भ्यालु त -c हुन्छ होला नि त, सो मिलाउनलाई मात्र यस्तो लेख्या हो, अर अब दुइटै ln छ भनेपछि x भित्रको कुरा इक्वेट गर्न पाइयो, यो भनेको चाहिँ हाम्रो यसको सोलुसन भयो। अब यो गर्न सकिएन भने के गरिदिनु पर्यो त, यतिमै हाम्रो एन्सर आइसकेको थियो नि होइन, त्यो बाँकी चाहिँ मिलाउने कुरा मात्रै हो, त्यो चाहिँ आफूमा अब डिपेन्ड गर्ने भयो। अब 11 नम्बर पछि 12 नम्बरमा हामी जान्छौँ, 12 नम्बरको क्वेसन चाहिँ इक्जाममा धेरै पटक सोधेको छ, 2074, 2069, 2075मा सोधिएको क्वेसन हो, dy by dx equals to कति दिएको छ त e को पावर x माइनस y प्लस x को पावर 3 e को पावर माइनस y भनेर यसरी गिवन छ, और हो गर्नुपर्ने त त्यही भेरिएबल सेपरेसन हो, डिवाई बाई डिएक्स इक्वल्स टू यसलाई के लेख्न सकिन्छ, इको पावर एक्स डिभाइडेड बाई इको पावर वाई प्लस एक्सको पावर 3 डिभाइडेड बाई इको पावर वाई, अब इको पावर वाई हाम्रो के हुन्छ त एलसिएम हुन्छ, अर डिवाई अनि एलसिएम लगेर डाइरेक्ट यता लगिदिए है, यता के हुन्छ त इको पावर एक्स प्लस एक्सको पावर 3 एक्सको पावर 3 डिएक्स हुन्छ, अब दुइटैतिर के गर्नु पर्यो त इन्टिग्रेसन गर्नु पर्यो, इको पावर वाई डिवाई इक्वल्स टु इन्टिग्रेसन इको पावर एक्स प्लस एक्सको पावर 3 डिएक्स, अर यो अनि मिलाएर लेख्ने काम चाहिँ आफूले गरौँ है, इको पावर वाईको इन्टिग्रेसन के हो त इको पावर वाई नै हो, अनि इको पावर एक्सको इन्टिग्रेसन इको पावर एक्स नै हो, एक्सको पावर 3 को इन्टिग्रेसन एक्सको पावर 3 पावर बढाउने त हो नि एकले, एक्सको पावर 4/4 + 3, अब यति नै यसको आन्सर भयो, यसलाई यतिमै छोडिदिँदा भयो है। अब हामी नेक्स्ट क्वेसनमा जाउँ, यो क्वेसन इम्पोर्टेन्ट क्वेसन भयो, त्यसपछि अब 13 नम्बरको क्वेसन गराउँछु है, 13 नम्बरको क्वेसनमा के छ हेरौँ त, 13 नम्बरमा चाहिँ 10x dy प्लस 10y dx इक्वल्स टु 0 छ, भेरिएबल सेपरेट छैन, यता डिवाई यता एक्स छ, यता डिएक्स यता वाई छ भनेपछि फर्स्टमा यसलाई यताउता गरिदिन्छु, dy इक्वल्स टु -10y dx, अब जुनलाई जता चाहियो हामीले लग्न सक्छौँ सजिलै, यता डिवाई राखे त्यो 10y लाई तल ल्याइदिए, अनि माइनस डिएक्स डिभाइडेड बाई यो 10x लाई चाहिँ तल राखे, और अब 10y भने 1/10y भनेको कति हो, cot y dy इक्वल्स टु माइनस, अब त्यो माइनसवालालाई यतै ल्याइदिएँ है, अघिदेखि भनिरहेको छु यस्तो गर्दा अलि जोत्किँदैन इरर हुँदैन भनेर, आफूले जुन गर्दा नि भयो cot x dx इक्वल्स टु 0 भयो, अब दुइटैतिर के गर्ने हो हामीले इन्टिग्रेसन गर्ने हो, सो और इन्टिग्रेसन भेरिएबल सेपरेट भइसक्यो नि त, भेरिएबल सेपरेट भइसकेपछि त इन्टिग्रेसन गर्ने त हो, कट एक्स डिएक्स 0 को इन्टिग्रेसन कन्स्ट्यान्ट भयो, अर कट एक्सको इन्टिग्रेसन कति हो त, हाम्रो कट एक्स डिएक्सको इन्टिग्रेसन निकाल्न के गर्छौँ त यसलाई कस एक्स डिभाइडेड बाई के हुन्छ साइन एक्स अनि डिएक्स, तलको डेरिभेटिभ माथि छ सो यसलाई के लेख्न मिल्छ लग साइन एक्स लेख्न मिल्छ प्लस सी, सो यो भनेको कति हो त लग साइन वाई प्लस सी, यो सम्झिने इन्टिग्रेसन कट एक्स भनेको लग साइन एक्स, इन्टिग्रेसन टेन एक्स भनेको कति हुन्छ लग सेक एक्स प्लस सी हुन्छ, अब यता सी लेख्नु परेन एउटा साइडमा हामीले लेखिसकेका छौँ भनेपछि यो लग कति भयो त
साइन एक्स इक्वल्स टू फेरि लग नै लेख्ने बानी भएको छ, एलएन लेखौँ है, त्यो बेस ई एलएन, अनि यता हाम्रो के भयो त यो सी नै भयो, अर यसलाई के लेख्न मिल्छ त एलएन साइन वाई साइन एक्स इक्वल्स टू यो सीलाई पनि एलएन कुनै के लेख्न पाइन्छ नि त, सो यताबाट के आयो त भित्रको भ्यालु इक्वेट गर्न पाइयो साइन एक्स टाइम साइन वाई भनेको के भनेर चाहिँ लेख्न पाइयो। यसरी चाहिँ गर्नु पर्यो यो टाइपको क्वेसन, यो टाइपको क्वेसन चाहिँ इक्जाममा सोधेको पनि छ जस्तो लाग्छ, खै म बिर्सेँ ठ्याक्कै। अब 14 नम्बरमा हेरौँ है, 14 नम्बरमा चाहिँ यो हाम्रो लास्ट पनि हो, बुकको चाहिँ लास्ट क्वेसन हो यो। यसमा दिएको छ डिवाई बाई डिएक्स, डिवाई बाई डिएक्स इक्वल्स टु माइनस वान प्लस कस टू वाई डिभाइडेड बाई वान माइनस कस टू एक्स भनेर दिएको छ, र यही क्वेसन चाहिँ सोधेको पनि छ 2076मा, 2076मा सोधेको क्वेसन हो। अब यसलाई कसरी गर्नु भयो त भन्दा पहिला त यसलाई रिड्युस गरौँ न फर्मुलाबाट, हाम्रो के थाहा छ त फर्मुला भनेको कस टू एक्स भनेको के हो त टू कस स्क्वायर एक्स माइनस वान, त्यसै गरी कस टू एक्स भनेको वान माइनस टू साइन स्क्वायर एक्स, सो डिवाई बाई डिएक्स इक्वल्स टु माइनस वान प्लस कस टू एक्स, वान प्लस कस टू वाई भनेको के रहेछ त टू कस स्क्वायर वाई रहेछ, त्यसै गरी हेरौँ त यो वान यता माइनस कस टू, वान माइनस कस टू एक्स भनेको टू साइन स्क्वायर एक्स रहेछ, सो यसलाई टू साइन स्क्वायर एक्स लेख्न मिल्छ। अब त क्रस मल्टिप्लाई गर्यो भने भ्यारिएबल सेपरेट भइहाल्यो नि, साइन स्क्वायर क्रस मल्टिप्लाई होइन है, क्रस मल्टिप्लाई होइन उल्टो अलि डिभाइड चाहिँ हो, डिवाई यो कस स्क्वायर वाईलाई चाहिँ यता ल्याइदिए अनि इक्वल्स टू कति भयो माइनस डिएक्स डिभाइडेड बाई कति भयो त साइन स्क्वायर एक्स, सो कस स्क्वायर एक्स भनेको के भयो त सेक कस स्क्वायर वान बाई कस स्क्वायर वाई भनेको सेक स्क्वायर वाई, डिवाई यो माइनसलाई यता ल्याइदिए प्लस, अनि वान बाई साइन स्क्वायर एक्स भनेको कस सेक स्क्वायर एक्स, अनि डिएक्स इक्वल्स टू जेरो। अब दुइटैतिर हामीले के गर्ने हो त इन्टिग्रेसन गर्ने हो, टेन एक्सको डेरिभेटिभ कति हो, टेन एक्सको डेरिभेटिभ हो सेक स्क्वायर एक्स भनेपछि सेक स्क्वायर एक्सको इन्टिग्रेसन कति हो टेन एक्स, भनेपछि यसलाई त डाइरेक्ट लेख्न मिल्यो टेन वाई भनेर लेख्न मिल्यो प्लस, अनि कट एक्सको इन्टिग्रेसन कति हो डेरिभेटिभ कति हो माइनस कस सेक स्क्वायर एक्स, सो कस सेक स्क्वायर एक्सको इन्टिग्रेसन भनेको के भयो त माइनस कट एक्स भयो है, माइनस कस सेक स्क्वायर एक्सको इन्टिग्रेसन चाहिँ कट एक्स भयो होइन, सो यो माइनसलाई चाहिँ यता ल्याइदियो भने के हुन्छ त माइनस निकालिदियो भने कसेक स्क्वायर एक्सको इन्टिग्रेसन कति हुन्छ माइनस कट एक्स हुन्छ, सो यहाँ चाहिँ के लेख्नु पर्यो माइनस कट एक्स इक्वल्स टू जिरोको इन्टिग्रेसन त के भयो कन्स्ट्यान्ट भयो, यसको एन्सर यति नै हो। बुकमा भएको क्वेसन चाहिँ त्यति नै हो, अब चाहिँ हामीले के एक्स्ट्रा क्वेसनहरू जुन चाहिँ एनइबीमा सोधेकै छन् त्यस्तो क्वेसनहरू हेरौँ है, जस्तै यो क्वेसन चाहिँ 2076मा 2 मार्क्समा सोधिएको क्वेसन हो, सो यो क्वेसनलाई चाहिँ हेरौँ, सजिलै छ खासै गाह्रो त होइन तर पनि सबै टाइपको गराइदिन खोजेको, इफ डिएक्स डिभाइडेड बाई वान प्लस एक्स स्क्वायर प्लस डिवाई डिभाइडेड बाई वान प्लस वाई स्क्वायर इक्वल्स टु जेरो, हामीलाई प्रुभ गर भनेको छ, प्रुभ एक्स प्लस वाई बाई वान माइनस एक्स वाई इक्वल्स यो सी हुन्छ यति हुन्छ भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ, सो यो क्वेसन हामी स्टार्ट गरौँ है। अब यो क्वेसन गर्नको लागि फर्स्टमा त हेरौँ त भ्यारिएबल अलरेडी सेपरेट गरिएको छ, सो डाइरेक्टली इन्टिग्रेसन गर्दा भयो डिएक्स बाई वान प्लस एक्स स्क्वायर इन्टिग्रेसन डिवाई डिभाइडेड बाई वान प्लस वाई स्क्वायर इक्वल्स टू जिरोको इन्टिग्रेसन गर्दा कन्स्ट्यान्ट हुन्छ, जुन कन्स्ट्यान्ट लेख्दा पनि भयो, जस्तै मानौँ मैले अहिले सी नै लेखेँ, अब इन्टिग्रेसन हामीलाई थाहा छ डिएक्स बाई ए स्क्वायर प्लस एक्स स्क्वायर भनेको कति हो त
टेन इन्वर्स एक्स बाई ए प्लस सी हो। अहिले ए स्क्वायरको ठाउँमा वानको स्क्वायर त छ नि, सो यो भनेको कति हो त टेन इन्भर्स एक्स हो, प्लस यो कति हो टेन इन्भर्स वाई इक्वल्स टु सी। टेन इन्भर्स एक्स प्लस टेन इन्भर्स वाईको फर्मुला पनि थाहा छ, टेन इन्भर्स एक्स प्लस वाई डिभाइडेड बाई वान माइनस एक्स वाई इक्वल्स टु सी। और यो टेन इन्भर्सलाई उता लग्न मिल्छ, एक्स प्लस वाई डिभाइडेड बाई वान माइनस एक्स वाई इक्वल्स टु टेन सी। अब हामीलाई यता सी नै प्रुभ गर भनेर भनेको थियो, अब कन्फ्युजन नहोस् भनेर। अब यहाँ अलरेडी टेन सी छ, टेन सी भनेको कुनै एउटा कन्स्ट्यान्ट भ्यालु हो, अनि त्यसको टेन लग्यो भनेको त कन्स्ट्यान्ट नै आउँछ नि त। सो यो टेन सीलाई फेरि सी लेख्नुभन्दा माथिकोलाई सी वान भनेर लेखिदिए, जे लेख्दा नि केही फरक पर्दैन है कन्स्ट्यान्टलाई चाहिँ। सो लास्टमा लेखिदिन्छु एक्स प्लस वाई डिभाइडेड बाई वान माइनस एक्स वाई इक्वल्स टु सी भनेर यति लेख्यो भने चाहिँ यो प्रुफ भयो भन्ने बुझ्यो नि त। अब त्यसपछि अरू क्वेसन पनि हेरौँ है, जस्तै यो क्वेसन सोधेको छ 2075 टु मार्कमा सोधेको क्वेसन हो। क्वेसन दिएको छ सेक स्क्वायर एक्स टेन एक्स डिएक्स प्लस सेक स्क्वायर वाई एन्ड टेन एक्स डिवाई इक्वल्स टु 0 भनेर दिएको छ। अब यता हेर्ने हो भने त डिएक्स त यता सबै एक्सवाला छ, तर यता डिवाई अनि यता पनि अर्को एक्सवाला पार्ट छ, हामीलाई त वाईवाला मात्रै चाहिरहेको हुन्थ्यो। सो यो टेन एक्स चाहिँ यत्तिकै दिइरहेछ क्या झुक्काउनलाई, टेन एक्स चाहिँ डिभाइडिङ गरिदियो भने के हुन्छ त, सेक स्क्वायर एक्स डिएक्स प्लस सेक स्क्वायर वाई डिवाई इक्वल्स टु 0 हुन्छ। अब दुइटैतिर इन्टिग्रेसन गर्यो भने इन्टिग्रेसन अफ सेक स्क्वायर एक्स भनेको कति हो टेन एक्स, प्लस इन्टिग्रेसन अफ सेक स्क्वायर वाई भनेको कति हो त टेन वाई, एन्ड 0 को इन्टिग्रेसन कति हो त सी। सो टेन एक्स प्लस टेन वाई इक्वल्स टु सी चाहिँ यो क्वेसनको एन्सर आउँछ। जस्ट यस्तो रिकल गरिरहेको है, यस्तो यस्तो टाइपको क्वेसन सोधेको छ भनेर यति पढ्यो भने यो टाइपको क्वेसन त अनि भ्यारिएबल सेपरेसन वाला सबै गर्न सक्छौ। डिवाई बाई डिएक्स इक्वल्स टु एक्स स्क्वायर प्लस एक्स प्लस वान डिभाइडेड बाई वाई स्क्वायर प्लस वाई प्लस वान, यो पनि सोधेको छ 2000, इयर त थाहा छैन, एनइबीमा सोधेको टु मार्कमा। सो यसलाई गर्न त सिम्पल क्रस मल्टिप्लाई गर्ने बित्तिकै भ्यारिएबल सेपरेट भइहाल्यो, वाई स्क्वायर प्लस वाई प्लस वान डिवाई इक्वल्स टु एक्स स्क्वायर प्लस एक्स प्लस वान डिएक्स। अब इन्टिग्रेसन गरिदियो भने के हुन्छ त, वाई स्क्वायर भनेको वाई क्युब बाई थ्री, इन्टिग्रेसन गर्दा वाई भनेको वाई स्क्वायर बाई टू, वानको इन्टिग्रेसन वाई इक्वल्स टु एक्स स्क्वायरको एक्स क्युब बाई थ्री प्लस एक्स स्क्वायर बाई टू प्लस एक्स प्लस सी। र म बारम्बार भनिरहेको छु, यदि कसैले क्रस मल्टिप्लाई गर्दा यसलाई अगाडि लेखिदियो भने के हुन्छ त, के आउँछ एन्सर, यता एक्सवाला पार्ट आउँछ यता वाईवाला पार्ट आउँछ, यो सीलाई जता जोड्दा पनि केही फरक पर्दैन है, त्यो चाहिँ कन्फ्युजन हुनु भएन। अनि माथि एउटा गराएको क्वेसनमा चाहिँ एउटा यस्तो टाइपको क्वेसन पनि यो गराइदिन्छु, एनइबीमा सोधेकै क्वेसन हो, क्वेसन पनि हामी गरौँ है। यो सोधेको यो 2063 रहेछ सोध्न त, तर यो क्वेसन पनि किन छोड्नु, मैले सबै गराइदिएको छु लगभग। सोल्भ भनेको छ इको पावर वाई माइनस एक्स होइन एक्स माइनस वाई छ, एक्स माइनस वाई डिएक्स प्लस इको पावर वाई माइनस एक्स डिवाई इक्वल्स टु 0। यो प्राय इको पावरमा दिएको वालाहरूलाई प्राय त यसरी छुट्याइदिनु फर्स्टमा, अनि त्यसपछि मिलिहाल्छ, इको पावर वाई डिभाइडेड बाई इको पावर एक्स डिएक्स इक्वल्स टु के भयो त 0 भयो। अब एलसिएम लगाउँ, एलसिएम लग्यो भने के हुन्छ त, यता इको पावर एक्स आउँछ मल्टिप्लाई हुन्छ, इको पावर टु एक्स भयो डिएक्स प्लस यता के आउँछ इको पावर वाई, इको पावर वाई इन्टु इको पावर वाई भनेको इको पावर टु वाई भयो, यो डिवाई हो, डिवाई इक्वल्स टु यो त क्रस मल्टिप्लाई गर्दा 0 भयो। अब त भ्यारिएबल सेपरेट भइसक्यो नि त, अब त हामीलाई खासै गाह्रो कुरै भएन। सो अर अब डाइरेक्ट इन्टिग्रेसन गरिदिने, लेख्दा चाहिँ सबैमा यसरी अर लेख्नु है राम्ररी, मैले चाहिँ फास्ट हुन्छ भनेर यस्तो गरे हो। अब इन्टिग्रेसन गर्यो भने यता पनि इन्टिग्रेसन इको पावर टु बाई डिवाई कस 0 को इन्टिग्रेसन कन्स्ट्यान्ट, अर सी नै लेखिदिँदा नि हुन्थ्यो, केही फरक पर्दैन। इको पावर टु एक्स, इको पावर एक्सको इन्टिग्रेसन कति हो, इको पावर एक्स प्लस सी। अब मानौँ यदि इको पावरमा
एएक्स प्लस बी छ भने यसको इन्टिग्रेसन कति हुन्छ त इको पावर एएक्स प्लस बी अनि एक्सको कोफिसियन्टले डिभाइड पनि गर्नुपर्छ। सो यसको इन्टिग्रेसन फर्स्टमा त जे छ त्यही लेख्नु पऱ्यो, एक्सको कोफिसियन्टले डिभाइड गरिदिनु पऱ्यो। यता इको पावर 2y डिभाइड बाई 2 इक्व टु सी, अर इको पावर 2x प्लस इको पावर 2y भनेको 2c। अब कन्स्ट्यान्टलाई 2 ले मल्टिप्लाई गर्यो भने कन्स्ट्यान्ट नै त हो नि, सो त्यसलाई हामी के लेखिदिन्छौँ, कुनै एउटा कन्स्ट्यान्ट नै भनेर लेखिदिन्छौँ। सो यति क्वेसन गऱ्यो भने चाहिँ पुग्छ है यो भ्यारिएबल सेपरेसनलाई। यो चाहिने भन्दा धेरै नै हो, सबै प्र्याक्टिस गर्नुपर्छ भन्ने छैन, अब टाइम थोरै छ। सो एकचोटि सर र यो क्वेसनहरू हेर्ने अनि कन्सेप्ट बुझ्यो भने त यस्तो टाइपको क्वेसन गर्न सकिहालिन्छ।